नमस्कार। कार्यक्रम लकडाउन प्रभावमा यहाँलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट मुलुक लकडाउनमा छ। लकडाउनमा गएसँगै नेपालको अर्थतन्त्र र वित्तीय क्षेत्रमा निकै असर गरेको छ। अब यो लकडाउन पछिको नेपालको अर्थतन्त्र कतातिर धकेलिएला भन्ने कुरामा आम चासो रहिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आम सर्वसाधारणले कस्तो अपेक्षा गरेका थिए र यो बीचमा अर्थशास्त्री अर्थविज्ञहरूले सरकारलाई सुझाव पनि दिइरहेका थिए। के सोचे अनुसार नीति तथा कार्यक्रम आउन सक्यो अथवा परिमार्जन गर्नुपर्ने कुरा के छ? आज हामी यो विषयमा केन्द्रित रहनेछौँ। यो विषयमा केही जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पूर्व अर्थमन्त्री एवं पूर्व अर्थ सचिव शङ्कर कोइराला हुनुहुन्छ। कोइरालाज्यू, स्वागत छ यहाँलाई लकडाउन प्रभावमा। हार्दिक नमस्कार यहाँ सबैलाई। हजुर, अब राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। समग्र रूपमा यो विषयको, यो क्षेत्रको तपाईँ दिग्गज भएको हिसाबले यो नीति तथा कार्यक्रमलाई कसरी हेरिरहनु भएको छ? अब कस्तो छ भन्दाखेरि यो राष्ट्रपतिले जुन संसदमा प्रस्तुत गर्नुभएको नीति कार्यक्रम छ त्यो आगामी आर्थिक वर्षको लागि देशले एउटा चाहिँ अवलम्बन गर्ने एउटा मार्गचित्र चाहिँ हो। अब त्यही हिसाबले अब राष्ट्रपतिले सबै विषयगत मन्त्रालयका, क्षेत्रगत मन्त्रालयका र निकायगत हिसाबका कार्यक्रमहरू चाहिँ यसमा निकै विस्तृत हिसाबले चाहिँ प्रस्तुत गर्नुभएको छ। नीतिगत हिसाबले चाहिँ अब खासै ठुलो त्यत्रो भनौँ न नीतिगत चाहिँ त्यो सुधारका कुराहरू अब धेरै आएका छैनन्, किनकि अब यो सरकार आएको तेस्रो वर्ष भएको हुनाले नयाँ नीतिहरू चाहिँ त्यति यसमा प्रतिपादन भएका छैनन्। खालि हामीले योभन्दा अगाडिदेखि अब चाहिँ कार्यान्वयनमा ल्याउँदै आएका ठुल्ठुला योजनाहरू, ठुल्ठुला कार्यक्रमहरूलाई निरन्तरता दिने भन्ने कुरा नै मूलत समग्र रूपमा चाहिँ यसमा चाहिँ समावेश भएको मैले देखेँ। अब एउटै नयाँ कुरा चाहिँ जुन अहिलेको यो हाम्रो स्वास्थ्यको एउटा चाहिँ महामारी छ, विश्व महामारी कोभिड-19, त्यसको लागि चाहिँ अलिकति स्वास्थ्य क्षेत्रमा केही नयाँ कदमहरू चालिएको चाहिँ यसमा देखिन्छ। होइन भने मूलतः चाहिँ योभन्दा अगाडिका नीति, योभन्दा अगाडिका कार्यक्रम र योजनाहरूको एउटा परम्परागत निरन्तरता नै यसमा चाहिँ मूल रूपले देखिएको छ। अब त्यसको लागि एउटा यो नीतिगत दर्शन, मार्गदर्शन चाहिँ हरेक वर्ष चाहिने भएको हुनाले अब यसलाई हामीले स्वाभाविक हिसाबले नै लिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब यो बताइरहँदा अहिले वैदेशिक रोजगारीमा गएका लाखौँ युवाहरू स्वदेशमै छन्। स्वदेशमा युवाहरू परिचालन गर्न नसक्दाखेरि पनि देशले विकास गर्न सकिएन भन्ने गुनासो भइरहँदा ती युवाहरूलाई स्वदेशमै परिचालन गर्नको लागि युवा लक्षित त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउनको लागि सरकार चुकेको हो कि जस्तो देखिएको छ नि? ठिकै भन्नुभयो कि अहिले अब देशभित्र पनि जुन चाहिँ हाम्रो आर्थिक गतिविधिहरू, व्यावसायिक औद्योगिक गतिविधिहरू चाहिँ अहिले ठप्प भएको अवस्था छ। त्यसले गर्दा देशभित्रै पनि अब चाहिँ धेरै बेरोजगार, अब चाहिँ जनशक्ति थपिएको अवस्था छ। यो हाम्रो चाहिँ तितो यथार्थ हो। यसमाथि अब चाहिँ जुन विदेशमा कार्यरत हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अब चाहिँ त्यो देशमा उत्पन्न आर्थिक समस्याको कारणले पनि र अरू स्वास्थ्यको कारणले पनि अब चाहिँ देशमा फर्किनुपर्ने त्यो अवस्था आउँछ। त्यसैले यहाँले भन्नुभएको कुरा चाहिँ एकदम ठिक हो। अहिले भन्नु यो महामारी चाहिँ अब ढिलो छिटो हामी अब चाहिँ ठिक पार्छौँ होला जस्तो मलाई लाग्छ। केही महिनापछि होइन यो कुरा चाहिँ अब अलिकति हामी यो महामारीबाट टक्करको लागि चाहिँ हामी उन्नति पाउँछौँ। तर त्यसबाट सिर्जित यो चाहिँ अर्थतन्त्रमाथिको चाहिँ प्रभावबाट यो बेरोजगारको समस्या चाहिँ अलिकति बढ्ने देखिन्छ। त्यसलाई चाहिँ सरकारले अलिकति प्राथमिकतामा राखेर कार्यक्रमहरू ल्याउनु पर्ने, बजेटहरू ल्याउनु पर्ने र आर्थिक भनौँ न यो चाहिँ पुनर्जीवन र आर्थिक पुनरुत्थानको कार्यक्रमहरू चाहिँ जुन हिसाबले ल्याउनु पर्थ्यो सरकारले त्यति ध्यान दिएर र त्यति मन लगाएर त्यो कार्यक्रमहरू चाहिँ ल्याएको देखिएन। यसले गर्दा यहाँले भने जस्तो यो चाहिँ यो बेरोजगारी समस्या चाहिँ आगामी दिनमा अझै विकराल भएर जाने चाहिँ एउटा सम्भावना देखिन्छ। हुन त यसमा चाहिँ विदेशबाट आएको यो चाहिँ हाम्रो जनशक्तिहरूलाई हामी अलिकति यो सुरुवाती पुँजी दिन्छौँ, त्यो पुँजी अब चाहिँ कोष खडा गर्छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रममा रोजगार दिन्छौँ भन्ने कुराहरू त परेका छन्। तर चाहिँ भनौँ न जुन अब चाहिँ यो स्तरको समस्या हामी चाहिँ भोग्न गइरहेका छौँ त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमको कार्यक्रम र नीति चाहिँ नआएको हो जस्तो मलाई पनि लाग्छ।
हजुर, अब विगतदेखि नै कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भनेर भनिन्छ र कृषि क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्ने भनेर हरेक आर्थिक वर्षमा कुरा पनि गरिन्छ। तर नेपालमा ठूलो सम्भावना रहेको कृषि तथा सहकारीलाई नीति तथा कार्यक्रममा कतिको समेटिएको पाउनुभयो विगतको बजेटको तुलनामा यसपालि? अब कस्तो छ भन्दाखेरि यो राष्ट्रपतिको सम्बोधनको होइन यो विस्तृत रूपरेखामा यो कृषि क्षेत्रले पर्याप्त महत्त्व पाएको छ। यदि चाहिँ भनौँ न त्यो बुँदाको हिसाबले गर्नुहुन्छ भने धेरै बुँदाहरू चाहिँ कृषि क्षेत्रसँग सम्बन्धित, सहकारी क्षेत्रसँग सम्बन्धित र यो चाहिँ उत्पादकत्वसँग सम्बन्धित कुराहरू नै त्यसमा परेका छन्। तर पनि एउटा ठोस एउटा चाहिँ भनौँ न यो दीर्घकालीन सोच पनि त्यसमा चाहिँ देखिएन। हुन त अब 10 वर्षमा यो कृषि क्षेत्रको उत्पादकत्व दोबर पार्ने भन्ने कुरा चाहिँ त्यसमा परेको छ। तर त्यो दोबर पार्नको लागि गर्नुपर्ने किसिमका होइन त्यस्ता नीतिगत सुधारहरू र ठोस कार्यक्रमहरू चाहिँ त्यहाँ देखिएन। खालि अब चाहिँ यो क्षेत्रका कुराहरूमा अलिकति जोड दिने, यसको चाहिँ यो किसानहरूको हकितको लागि चाहिँ कार्यक्रमहरू गरिने, कृषि क्षेत्रको बिमाहरू गरिने भन्ने किसिमका जुन हामीले पहिलेदेखि ल्याएका यो चाहिँ पुरातनवादी र परम्परावादी भनौँ न त्यो कुराहरू नै यसमा बढी परेको हुनाले कृषि क्षेत्रमा एकै वर्षमा त्यत्रो तात्विक होइन असर पर्ने किसिमको कार्यक्रम चाहिँ यसमा आउन नसकेकै हो। किनकि अब यो महामारीबाट बच्नको लागि हामीले आन्तरिक अर्थतन्त्र, आन्तरिक उत्पादनमा हामीले जोड दिनुपर्छ। त्यो भनेको चाहिँ कृषि क्षेत्रमै बढी लगानी गर्नुपर्ने आवश्यकता छ। त्यसैले कृषि क्षेत्रमा अब यो जमिन बाँझो नराख्ने भन्ने कुराहरू चाहिँ यसमा आएको छ, त्यो राम्रो हो। उत्पादकत्व दोबर गर्ने भन्ने कुरा आएको छ, त्यो राम्रो हो। तर चाहिँ अब तुरुन्तै किसानलाई आकर्षित गर्ने, अब किसानलाई चाहिँ खेतसम्म पुर्याउने किसिमको त्यस्तो आकर्षक कार्यक्रमहरू चाहिँ यसले दिन सकेको छैन। आशा गरौँ यो नीतिगत मार्गदर्शनको अन्तर्गत रहेर अब आउने बजेटले चाहिँ अब यसमा थप व्यवस्था गर्नेछ। हजुर, अब कृषिमा आत्मनिर्भर बनाउनको लागि बजेट छुट्याउने भनेर हरेक वर्ष यो कुरा हुन्छ। तर कृषिलाई इनोभेसन बनाउने, इनोभेटिभ तरिकाले अगाडि बढ्ने, आधुनिकीकरण गर्ने कुरामा हामी कतै चुकेको जस्तो देखिन्छ। यो विज्ञान र प्रविधिको युग भएका कारणले पनि अब कृषिमा पनि कतै आधुनिकीकरणको आवश्यकता देखिएको हो। अवश्य पनि हो, एकदमै यो सही कुरा गर्नुभयो कि यो कृषिमा हामीले चाहिँ आधुनिकीकरण गर्ने, व्यावसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने भन्ने कुरा चाहिँ हामीले धेरै अगाडिदेखि गर्दै आएको हो। अब यो पछिल्लो समयमा चाहिँ जनशक्तिहरू पनि पलायन भइरहेको अवस्था र कृषिबाट चाहिँ यो कृषकहरू चाहिँ लाग्नु नभइरहेको अवस्था भएको हुनाले सरकारले अलिकति गतिले कार्यक्रम चाहिँ लिएर आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसमा यो सरकार चाहिँ यो नीतिमा अब चाहिँ हुन्छ नीतिगत मार्गदर्शन त यसमा अब चाहिँ परेका छन्। तर पनि अब यसको कार्यान्वयन चाहिँ जबसम्म हुन तबसम्म बजेटले चाहिँ अब यसलाई चाहिने चाहिँ स्रोत साधन उपलब्ध गराउँदैन। त्यसैले अब यसको मार्गदर्शनलाई मानेर अर्थमन्त्रीले यदि चाहिँ राम्ररी बजेट दिनुभयो र राज्य राम्ररी लाग्यो, किसानको चाहिँ मन जित्न सक्यो भने यसको प्रभाव चाहिँ अलिकति राम्रै पर्दै जाला भन्ने म आशा गर्छु। हजुर, अब जस्तो हामीले यो सँगसँगै शिक्षामा पनि हामीले धेरै बजेटहरू छुट्याउँछौँ। प्रत्येक वर्ष जस्तो बजेट आउँदाखेरि शिक्षालाई पनि बढी प्राथमिकता दिएको पाइन्छ। तर त्यो बजेट छुट्याइरहँदा हामीले बढी सैद्धान्तिक शिक्षा छ, प्राविधिक शिक्षालाई पनि जोड दिन नसक्दाखेरि पनि त्यसको प्रयोग कमी भएको जस्तो पाइन्छ। अब शिक्षामा पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता देखिएको हो। अवश्य पनि हो। हाम्रो शिक्षा प्रणाली चाहिँ समयको माग अनुसार सम्बोधन गर्ने किसिमको छैन भन्ने कुरामा सायद चाहिँ मत मतान्तर छैन। र हाम्रो शिक्षा प्रणालीलाई सुधार गर्नुपर्छ। हाम्रो जनशक्तिहरू चाहिँ बढी व्यावसायिक निस्किनुपर्छ। हामीलाई बढी चाहिँ प्राविधिक जनशक्तिहरूको खाँचो छ र यो चाहिँ हामीले निकालेको जनशक्तिले चाहिँ रोजगारी खोज्ने वातावरण होइन कि स्वरोजगार सृजना गर्न सक्ने वातावरण बनोस् भन्ने हिसाबले चाहिँ हाम्रो शिक्षा प्रणालीलाई आमूल परिवर्तन गर्नुपर्ने त्यो आवश्यकता छ। यो कार्यक्रममा पनि त्यही यो नीतिमा र कार्यक्रममा पनि यो कुराहरूलाई चाहिँ राम्ररी भनिएको छ। तर पनि कस्तो छ कार्यान्वयन गर्न चाहिँ अलिकति समस्या छ। अब यो निजी क्षेत्र र सरकारी क्षेत्रको बिचको जुन गुणस्तरको कुराहरू छ, हाम्रो प्राविधिक र व्यावसायिक जनशक्तिहरू उत्पादन गर्ने हाम्रो चाहिँ जुन क्षमताहरू छ र त्यो चाहिँ निस्केको जनशक्तिलाई चाहिँ हाम्रो अर्थतन्त्रले उपयोग गर्न सक्ने जुन अवस्था छ त्यो चाहिँ त्यति सकारात्मक छैन। त्यो दिशामा चाहिँ प्रशस्त कामहरू गर्न बाँकी छ।
हजुर, अब यस्तो भइरहँदा हिजो नीति तथा कार्यक्रम प्रस्तुत भयो। कोभिड-19बाट अहिले धेरै व्यक्तिहरू पीडामा रहेका छन्, श्रमिक, गरिब असहाय विपन्नहरूलाई निकै समस्या भएको छ। यस्तो अवस्थामा ती वर्गहरूले अब राहतका प्याकेजहरू सम्बन्धी केही नीति तथा कार्यक्रमहरू आउँछन् कि भनेर आफूले अपेक्षा गरिरहेको अवस्थामा उल्टो कारबाही गर्ने खालका नीतिहरू आए भनेर गुनासो पनि गरिरहेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? एकदमै राम्रो कुरा हो। म पनि एउटा चाहिँ भनौँ न, यो आम नेपाली को रूपमा बसेर चाहिँ यो नीति कार्यक्रम हेर्दा सुन्दाखेरि मलाई पनि मनमा त्यही नै लाग्यो। हुन त यो नीति कार्यक्रम अब चाहिँ आर्थिक वर्ष 2077-78 भनेपछि साउन 1 गतेदेखि लागू हुन्छ। तर पनि आम मानिसहरूले अब स्वयं राष्ट्रपतिले नै अब चाहिँ सम्बोधन गर्ने भनेपछि र यो चाहिँ देश अहिले यो महामारीबाट आक्रान्त भएको अवस्थामा खास गरी यो राहतको चाहिँ एउटा ठुलै प्याकेज चाहिँ सरकारले घोषणा गर्छ र त्यसबाट यो चाहिँ अहिले कोरोना पीडितहरू चाहिँ लाभान्वित हुन्छन् भने त्यो एउटा आश गरेका थिए। र अर्को चाहिँ यो उद्योगी व्यवसायी जगतले पनि खास गरी अब चाहिँ यो सरकारले केही चाहिँ पुनर्जीवनका प्याकेजहरू, कार्यक्रमहरू, पुनरुत्थानका कार्यक्रमहरू र यो चाहिँ नीतिहरू ल्याउँछ भन्ने आशा गरेका थिए। ती दुईटै कुरामा चाहिँ त्यति मानिसहरू उत्साहित हुने किसिमले कुराहरू आएन। हरेक देशहरूले अहिले चाहिँ कस्तो गरेका छन् भन्दा भारतले पनि हालसालै 200 अर्ब रुपियाँको यो धारुको भनौँ न, यो चाहिँ 200 खर्ब रुपियाँको चाहिँ यो राहत र पुनरुत्थान, आर्थिक पुनरुत्थान प्याकेजहरू ल्याएको अवस्थामा त्यतातर्फ चाहिँ राष्ट्रपतिको सम्बोधनले अलिकति चाहिँ भनौँ न त्यो एउटा दिशा देखाउन सक्नु पर्थ्यो। त्यो कुरा चाहिँ यसमा अभाव भयो। अब स्वास्थ्यका पूर्वाधारहरूतर्फ खर्च गर्ने कुरामा चाहिँ त्यो राम्रो छ, किनकि अब यसले चाहिँ केन्द्रमा पनि केही अस्पतालहरू बनाउने र प्रदेश स्तरमा पनि यो चाहिँ सरकारको अस्पतालहरू बनाउने, केही अस्पतालहरूको चाहिँ स्तरोन्नति गर्ने, सुविधा बढाउने भन्ने कुराहरू चाहिँ यसले भनेको छ। तर पनि आम रूपले तत्काल यो चाहिँ पीडित मानिसहरूले राहत पाउने र अब चाहिँ यो देशले हामीलाई यो चाहिँ सबै हेर्छ भन्ने होइन, त्यो भावना, त्यो सन्देश दिन चाहिँ यो नीति कार्यक्रम असफलै भएको हो जस्तो मलाई लाग्छ। हजुर, अहिले अब आर्थिक समृद्धितिर अगाडि लम्किएका प्रत्येक मुलुकहरूले विज्ञान र प्रविधिको प्रयोग गरिरहेका छन्, टेक्नोलोजीको प्रयोग गरिरहेका छन्। अब हामी चाहिँ हरेक वर्ष बजेट मात्रै छुट्याउने गर्छौँ, नीति तथा कार्यक्रम मात्रै ल्याउँछौँ। यो विज्ञान र प्रविधिसँग खेल्ने कुराहरू, सामग्रीका कुराहरू र टेक्नोलोजीका कुराहरूमा हरेक वर्ष सरकार चुकेको जस्तो देखिन्छ नि। प्रविधिको क्षेत्रमा त हामी अब भनौँ न, खास गरी सूचना र प्रविधिको क्षेत्रमा त हामी होइन अब अग्रस्थानमै छौँ। हामीले त्यसमा चाहिँ त्यति लज्जाबोध गर्नुपर्ने अवस्था छैन। अब चाहिँ यो दक्षिण एसियाकै मुलुकहरूमा हाम्रो प्रविधिमा राम्रो छ, सञ्चारमा राम्रो छ। अब जहाँसम्म यो विज्ञान प्रविधि अध्ययन अनुसन्धानको कुरामा हामी अलिकति पछाडि छौँ। तैपनि अब चाहिँ यसको लागि अब चाहिँ सरकारले भनौँ न आफ्नो गति अनुसारको केही कुराहरू चाहिँ होइन गर्ने प्रतिबद्धता ल्याएको छ। आफ्नै स्याटेलाइट राख्छौँ भनेका छौँ, नवप्रवर्तन केन्द्रहरू चाहिँ खोल्छौँ भनेका छौँ। अब यस्तो चाहिँ यो वैज्ञानिकहरूलाई, आविष्कारकहरूलाई चाहिँ हामी चाहिँ सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ अब आफैमा राम्रै कुराहरू हुन्। त्यसैले त्यसमा चाहिँ हामीले धेरै दुःख मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा हामी क्रमशः अब चाहिँ अगाडि नै बढिरहेका छौँ र यो नीतिले पनि त्यो कुरा चाहिँ राम्ररी भनेको छ। हजुर, अब समग्र रूपमा हेर्दाखेरि अहिलेको आर्थिक वर्ष 77-78 को जुन नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको छ त्यो पनि अघिल्ला वर्षहरूको बजेटको भन्दा तुलनात्मकमा केही फरक छैन, उस्तै उस्तै छ। अब यसमा कस्तो छ भन्दाखेरि मैले भने नि, अब यो चाहिँ एउटा 5 वर्ष चल्ने सरकार हो, त्यसको चाहिँ तेस्रो वर्षको यो चाहिँ नीति कार्यक्रम भएको हुनाले पहिलेकै कुराहरूले यसमा निरन्तरता पाएको छ। त्यो धेरै हदसम्म स्वाभाविक हो। अब दुईटै कुरा चाहिँ यसमा चाहिँ नयाँ मैले पाएँ। एउटा चाहिँ स्वास्थ्य क्षेत्रमा यसले अलिकति अग्रगामी कार्यक्रमहरू चाहिँ समावेश गरेको छ र हाम्रो चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित पूर्वाधारहरू, अस्पतालहरू र प्राविधिक जनशक्तिहरूको विषयमा यसले पर्याप्त सम्बोधन गरेको हुनाले त्यो हिसाबले चाहिँ मलाई यो एकदमै मन परेको छ। अर्को दोस्रो यसको चाहिँ राम्रो पक्ष भनेको चाहिँ अब देशको सबभन्दा ठुलो आवश्यकता चाहिँ यो महामारीबाट हामी चाहिँ मुक्त भइसकेपछि पूर्वाधार नै हो र त्यो पूर्वाधार विकासलाई चाहिँ यसले पर्याप्त सम्बोधन गरेको छ। चाहे त्यो चाहिँ सडकको सन्दर्भमा होस्, किनकि मुलुकले यो सडक सञ्जालमा राम्रै प्रगति गरेको छ र अहिले चाहिँ यो नीति कार्यक्रममा पनि यो यातायात क्षेत्रले राम्रो प्राथमिकता पाएको छ। सिँचाइ सुविधाको होइन पूर्वाधारको कुरा पनि यसमा राम्ररी गरिएको छ। विद्युतको पनि हाम्रो चाहिँ जलस्रोतको चाहिँ यत्रो सम्भावना छ। त्यो जलस्रोतको जलविद्युत आयोजनाहरूको विषयमा पनि पर्याप्त बोलिएको हुनाले र केही यो चाहिँ उपसहरहरू होइन स्याटेलाइट सिटीहरू बनाउने भन्ने कुराहरू, सहरी विकासका कुराहरू, ऊर्जाका कुरा र सडक यातायातको कुरा र स्वास्थ्यको कुरा, यो चारवटा कुराहरू चाहिँ यसमा राम्ररी भएको हुनाले मैले यो नीति तथा कार्यक्रमको होइन सकारात्मक पक्षमा चाहिँ यसलाई लिएको छु।
हस् कोइरालाज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, हार्दिक धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री एवं अर्थ सचिव शङ्कर कोइराला। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो नीति तथा कार्यक्रम प्रस्तुत भएसँगै विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत हुनुभन्दा अगाडि नै विज्ञहरूले सुझाव पनि दिइरहेका थिए सरकारलाई। अब कस्तो किसिमको आयो त्यो प्रतिक्रिया अन्तर्गत आयो कि आएन, विगतका बजेटभन्दाको नीति तथा कार्यक्रमभन्दा यसपालिको बजेटमा के फरक छ त, यो विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। आज हामी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अर्थविज्ञहरूसँग हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। अब यति बेला फेरि यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ अर्थविज्ञ रमेश कुमार भण्डारी। भण्डारीज्यू, स्वागत छ यहाँलाई लकडाउन प्रभावमा। कोभिड-19 कोरोना भाइरसका कारण अहिले मुलुक लकडाउनमा छ। लकडाउनमा गएसँगै नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि निकै समस्या भइरहेको छ। नेपालको अर्थतन्त्रमा निकै असर गरेको छ। नेपालको अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ। यस्तो अवस्थामा सरकारले आर्थिक वर्ष 77-78 को बजेट विनियोजन गर्दैछ। बजेटको लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत भएका छन्। यो समयमा वैदेशिक रोजगारीमा गएका हजारौं लाखौं युवाहरू स्वदेश परिचालन भएका छन्। ती स्वदेश आएका युवाहरूले आशा गरिरहेका छन् कि स्वदेशमै काम गर्नको लागि सरकारले ल्याउने बजेट तथा नीति तथा कार्यक्रममा युवा लक्षित कार्यक्रमहरू कतिको फोकस भएका छन्। युवा लक्षित बजेट ल्याउनको लागि सरकारले के गर्दैछ, कस्ता क्षेत्रहरूलाई बढी प्राथमिकतामा राखेको छ, यो विषयमा हजारौं युवाहरूको अहिले चासो बढिरहेको छ। त्यस्तै कोभिड-19 को यो महामारीका कारण काम गर्न नपाउँदा श्रमिक, विपन्न, असहायका लागि निकै समस्या भएको छ। यो समयमा आउँदाखेरि ती असहायले राहतको प्याकेज नीति तथा कार्यक्रममा पर्छ कि भन्ने आशा पनि गरेका थिए। आज हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ अर्थविज्ञ रमेश कुमार भण्डारी। भण्डारीज्यू, स्वागत छ यहाँलाई लकडाउन प्रभावमा। सुन्दै हुनुहुन्छ? हजुर, अब जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ, अर्थविज्ञहरू तपाईहरूले विभिन्न किसिमको सल्लाह सुझाव पनि सरकारलाई दिइरहेको अवस्थामा तपाईहरूले सुझाव दिए अनुसार नीति तथा कार्यक्रम प्रस्तुत भयो। मेरो सुझाव अघिल्लो तपाईहरुकै टेलिभिजन मार्फत भने थिएँ, यो चाहिँ तपाईको घाटामुखी बजेट चाहिँ बनाइएको छ। जीडीपी ग्रोथ भन्दा बजेटको सायद धेरै बनाउने परम्परा तोड्नुपर्छ र सरकारले पनि आफ्नो लगानी बढाउनुपर्छ। नेपालको सन्दर्भमा भन्ने हो भने विगत 3 वर्षदेखि हेर्दाखेरि के देखिन्छ भन्दा राजस्व भन्दा चालु खर्च बढी भएको अवस्था छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दा यो सांसदहरूले विकास कार्यक्रममा लाने बजेट भन्नुहुन्छ कि सबै बजेटहरू चाहिँ विकास बजेटहरू चाहिँ वैदेशिक र आन्तरिक ऋणमा चाहिँ आश्रित भएको छ। त्यसैले ऋणमा लिएको पैसा चाहिँ ठिक ठाउँमा लगानी नगर्दा नेपाल देश चाहिँ अझै ऋणमा डुब्ने सम्भावना देखिन्छ। हजुर, अब यस्तो अवस्थामा विगत जस्तै अहिले पनि जहिले पनि कृषि, स्वास्थ्य, शिक्षालाई बढी प्राथमिकता दिने गरेको पाइन्छ। यसपालि स्वास्थ्यलाई अलि बढी प्राथमिकता दिएको जस्तो देखिन्छ। अब प्राथमिकता मात्रै दिएर हुन्छ कि स्वास्थ्यसँगै उपकरणका सामग्रीहरूको कुरालाई पनि ध्यान दिनुपर्ने थियो? महत्त्वपूर्ण कुरा के छ भन्दा अब पहिले जस्तो स्थिति छैन। हामी त हस्पिटलहरू धेरै आइसकेको अवस्थामा इक्विपमेन्टहरू नेपालमै नेपाली इन्जिनियरहरूलाई बनाउने वातावरण, त्यस्ता उद्योगहरू प्रोत्साहन हुनुपर्थ्यो। त्यो बारेमा सरकार मौन छ, किनभने सबै इक्विपमेन्ट विदेशबाट हामीले ल्याउँदाखेरि चाहिँ महँगो पर्ने हुन्छ अब हस्पिटलहरूलाई। त्यसै गरी 500 को 1500 को हस्पिटल बनाउने भनिएको छ। हस्पिटल बनाउन सस्तो परे पनि लामो समयमा त्यसको व्यवस्थापन खर्च धेरै महँगो हुने हुन्छ। त्यो भएर 25 देखि कम्तीमा 2500 को 90-5000 को हस्पिटल बनाउने नीति सरकारले लिनुपर्छ। हजुर,
अब जस्तो अहिलेको आवश्यकता भनेको अर्थविज्ञहरूले पनि सुझाव दिइरहनु भएको छ 2075 सालमा बुझाएको एउटा उसमा पनि सरकारी क्षेत्रहरू सरकारी कर्मचारीहरू मन्त्रालयहरू कटौती गर्नुपर्ने नभए अर्थ क्षेत्र चाहिँ टाट पल्टिने पनि भनिएको थियो। यस्तो अवस्थामा अब उत्पादनमूलक क्षेत्र र रोजगारीका कुन कुन क्षेत्रलाई फस्टाउन सकियो भने अहिले लाखौं युवाहरू बेरोजगार भइरहेका छन्, उनीहरूले रोजगारीको अवसर पाउने थिए। यो समस्या के छ भन्दा हाम्रो जुन संहिता ल्याइयो अघि पनि मैले भने त्यो मितिदेखि नै हाम्रो प्रशासनिक खर्चहरू बढेको छ। त्यो बढ्नुको मूल कारण के हो भन्दा हाम्रो चाहिँ त्यो सांसद हुनलाई कुनै शिक्षित हुनुपर्ने क्राइटेरिया छैन। अनि त्यसले चाहिँ अब एउटा सांसद जित्यो भने 3-4 जना कर्मचारी राख्नुपर्ने हुनुपर्छ उहाँको सहयोगको लागि। त्यसको साथसाथै हाम्रो देशको आकारको तुलनामा हाम्रो संहिताको जुन यो चाहिँ नीति निर्माताहरू विधि निर्माण गर्ने जुन सांसदज्यूहरूको संख्या पनि अत्याधिक धेरै भयो। सोही बमोजिम चाहिँ प्रशासन यन्त्र पनि ठुलो भएको हुनाले चालु खर्च अत्याधिक बढेको छ, जुन चाहिँ यो अहिलेको प्रणालीले चाहिँ मलाई लाग्छ घटाउन सक्ने अवस्था देखिँदैन। अब यो बताइरहँदा गरिब असहाय श्रमिकहरूले चाहिँ राहतको प्याकेज आउँछ कि भन्ने आशा गरेका थिए, तर राहतको प्याकेज नभएर कारबाही सम्बन्धी नीति आयो भनेर एक किसिमले गुनासो पनि गरिरहेका छन्। ती वर्गहरूका लागि सरकारले चाहिँ के बाहेस भएर नीति तथा कार्यक्रम ल्याएको हो? के छ यहाँको विश्लेषण? स्वाभाविक रूपमा के छ भन्दाखेरि सरकारले जति राजस्व उठाउँछ त्यो पैसाले चालु खर्च नधानेपछि सरकारसँग सरप्लस फन्ड पनि छैन। अनि विश्वभरिमै यो चाहिँ कोरोना भाइरसको प्रकोप बढेको हुँदाखेरि वैदेशिक सहयोग पनि नेपालले पाउने अवस्था छैन र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि अब त्यो ऋणी राष्ट्रहरूले ऋणको किस्ता नतिरेपछि नेपाल जस्तो देशलाई सुरुमै सहायताको प्याकेज दिन सक्ने अवस्था देखिँदैन। त्यसले गर्दा त्यो आधारमा अहिलेको बजेट पनि के देखिन्छ भन्दा कर्मकाण्डी र वितरणमुखी छ है, जसले गर्दा यो कोरोना भाइरसको प्रभाव परेको क्षेत्र चाहिँ पत्ता लगाएर त्यो क्षेत्रमा सरकार फोकस हुनु पर्थ्यो, त्यो हुन सकेन र राहतको प्याकेज त यसले चाहिँ प्याकेजै ल्याउन सकेन अहिलेसम्म। अहिले यो बजेटभन्दा पहिल्यै आइसक्नु पर्थ्यो। हजुर, अब यी कुराहरूमा फोकस गर्दा गर्दै पनि नेपालमा ठूलो सम्भावना बोकेको क्षेत्र भनेको कृषि हो। बारम्बार रूपमा कृषिमा आत्मनिर्भर हुन सकियो भने बेरोजगारी समस्या हल गर्न सकिन्छ भनेर सरकारले बताइरहन्छ, तर पनि त्यो समस्या समाधान हुन सकिरहेको अवस्था छैन। यो नीति तथा कार्यक्रमले ठूला कृषि तथा सहकारीलाई कतिको समावेश गरेको पाउनुभयो विगतका बजेटको तुलनामा? नै अहिले पनि त्यो यो चाहिँ अघि नै मैले भने कर्मकाण्डी बजेट आयो। किन भन्दाखेरि कृषि क्षेत्र चाहिँ अहिले के छ भने हाम्रो साँच्चै भन्यो भने नेपालको नक्सा हेरेर जुन चाहिँ प्रशासन यन्त्रको तरिका हेर्ने हो भने नेपालमा कृषि क्षेत्रै भेटिन्न। किन भन्दा मेचीदेखि महाकालिकासम्म जमिन जति सबै नगरपालिका बनाइसकेको छ राज्यले र त्यसको मूल्याङ्कन बढाएर कर बढाएको छ र त्यो कतिपय ठाउँमा त त्यो जमिनमा उत्पादन गरेको आम्दानीले त्यो जग्गाको कर तिर्न पनि पुग्दैन। स्थिति त्यो छ एकातर्फ भने। अर्कोतर्फ के छ भन्दा अब भारत लगायत हाम्रो छिमेकी राष्ट्रले समेत अब प्रविधि मैत्री चाहिँ खेती प्रणाली गरेको छ र अब जस्तो चाइनामै पनि सामूहिक खेती प्रणाली गरिएको छ, आयन्त्रीकरण गरिएको छ। त्यसले गर्दा मेसिनले अब उत्पादन गर्ने र उत्पादित वस्तुहरूको चाहिँ किसानलाई सहकारी मार्फतै चाहिँ जस्तो सहरी क्षेत्र काठमाडौँमै अहिले हामी हेऱ्यौँ भने सहकारी मार्फत उत्पादन गरेको चाहिँ बिक्री गर्ने स्टलहरू कहाँ छ? कहीँ पनि छैन। भण्डारण गर्ने ठाउँ खै। अब जस्तो अहिले पनि केरा गुइयो काउली चाहिँ बिग्रियो, फलफुल तरकारीहरू सबै ड्यामेज भइरहेछ। त्यसलाई न त प्रोसेस गरेर हामी किसानले राख्न सक्छन् न त बजारमा बेच्न सक्छन्। यो चाहिँ समस्याको समाधान छ को चाहिँ ग्याप पाइएको छ कृषिमा। किनभने उत्पादन गर्न कृषिलाई गाह्रो छैन, किसानलाई उत्पादन गरिदिन्छन्, बेच्ने कहाँ र कहिले भन्ने चाहिँ निश्चितता हुन पर्यो। हस् विज्ञज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अर्थविज्ञ रमेश कुमार फण्डारी। यो बजेटको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा के छ त यो नीति तथा कार्यक्रम कतिको प्रभावकारी भइरहेको छ, विगतको तुलनामा के फरक छ, हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौँ अर्थविज्ञ रमेश कुमार फण्डारीसँग। लकडाउन प्रभावमा आज हामीले राष्ट्रपति विद्यादेवी फण्डारीले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि अर्थशास्त्र
अर्थशास्त्रीहरू, अर्थविज्ञहरू, पूर्व अर्थमन्त्रीहरू, साथसाथै गरिब असहाय वर्गहरू कतिको समेटिए र सर्वसाधारणले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्, हामी यो विषयलाई जान्ने प्रयास गरिरहेका छौँ, यो विषयलाई समेट्ने प्रयास गरिरहेका छौँ। नयाँ बजेट आउन लाग्दा आम मानिसको चासोको विषय पनि बनेको छ। यो बजेट कस्तो आउला, कस्ता किसिमका विषयलाई समावेश गरिएला, विगतको तुलनामा फरक होला या नहोला, अथवा एकै किसिमको छ, कस्ता कुन विषयलाई बढी प्राथमिकता दिएको छ, यो विषयमा आम सर्वसाधारणको चासो रहेको र रुचि रहेको विषय पनि हो। किनभने आर्थिक समृद्धिको पाटो महत्त्वपूर्ण हुन्छ। कुनै पनि मुलुक समृद्ध हुनको लागि हामीले आर्थिक क्षेत्रलाई जोड दिनुपर्ने हुन्छ। हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। अब फेरि यो विषयमा हामीलाई जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। डाक्टर साहब, स्वागत छ यहाँलाई लकडाउन प्रभावमा। सुन्दै हुनुहुन्छ? हजुर, सुनिराखेको छु। हजुर, अब यो लकडाउनको समयमा राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यो नीति तथा कार्यक्रम विगतको तुलनामा के फरक पाउनुभयो अहिले? अब नीति तथा कार्यक्रम पहिले तुलनामा खासै त्यति फरक छैन। अहिले दुई तीनवटा कुरामा अहिले अलि स्थानीय सरकारसँग सहकार्य गर्ने कुरा चाहिँ अलि बढी गरिएको छ र जसरी पहिला पानी जहाज अथवा रेलहरूलाई एकदम तुरुन्तै आउँछ भन्ने किसिमले गरिएको अलि नरम भाषा गरिएको छ। तर पनि अन्यथा योले अलिकति कृषि र स्वास्थ्यमा बढी ध्यान दिएको छ, शिक्षामा त्यति छैन। कृषि र स्वास्थ्यमा अलि बढी अहिले यो सङ्क्रमणको कारणले गर्दाखेरि अलिकति ध्यान दिएको छ र केहीमा अब यो अब सबै चाहिँ रिभ्यू गर्ने, यो पुराना आयोजनाहरू कुन गर्ने कुन नगर्ने भन्ने रिभ्यू गर्ने पनि एउटा कुरा गरिएको छ। र अरू कुरा त तपाईँले 2074 सालको, 75 सालको, 76 सालको यो जुन पुराना नीति तथा कार्यक्रम यदि तपाईँले पल्टाएर हेर्नुभयो भने धेरै दोहोरिएका र धेरै लोकप्रिय चाहिँ गर्ने खालका, अति महत्त्वाकांक्षी र हाम्रो स्रोत पनि नभ्याउने खालका चाहिँ कार्यक्रमहरू पनि समेटिएको छ। तथापि त्यसमा जस्तै अब अलिकति ध्यान चाहिँ विदेशबाट फर्केका मानिसहरूलाई कसरी चाहिँ रोजगारी उपलब्ध गराउने, कृषि र स्वास्थ्यमा व्यापक रूपमा अब हाम्रो बजेट कस्तो आउँछ त्यसमा भन्न सकिन्छ। तर स्वास्थ्यमा यो वर्षभन्दा पहिले नै हरेक गाउँपालिकामा एउटा डाक्टर राख्ने भन्ने उद्देश्य त्यो चाहिँ सफल हुन सकेन। तर यसरी हरेक गाउँपालिकामा 5 देखि 15 बेडको अस्पताल राख्नेदेखि लिएर अब पहिलेका साबिकका जिल्ला अस्पताललाई अझ बढी 50 बेडभन्दा बढी राख्ने, अञ्चल अस्पताललाई 200 बेडभन्दा बढी राख्ने, यी सबै कुराहरू अब डडेलधुरादेखि लिएर विभिन्न ठाउँमा अस्पताल बनाउने जुन भनेको छ, अब त्यो बजेटमा हामीले हेर्न सक्नुहुन्छ एउटा। र यो हामीले पूर्वाधार मात्रै बनाएर होइन, जनशक्ति कसरी राख्ने, अब हस्पिटल भनेर त्यहाँ कोठा मात्रै भएन, त्यसमा चाहिँ इक्विपमेन्टहरू चाहियो, त्यसमा औजारहरू चाहियो, त्यसमा काम गर्ने विशेषज्ञ डाक्टरहरू चाहियो, प्यारामेडिक्सहरू चाहियो। त्यो कुराहरूको अब प्रतिपूर्ति कसरी गर्छ र बजेट कसरी छुट्याउँछ, त्यो चाहिँ आगामी यही नीति तथा कार्यक्रममा आधारित भएर बजेटमा हेर्नुपर्ने हुन्छ। अन्यथा पुरानै कुराहरू दोहोरिएका छन्। योभन्दा 2 वर्ष अगाडि 5 वर्षमा हाम्रो उत्पादकत्वको 2 गुणा गर्ने भनेको छ। अब 2 वर्षपछि आएर 10 वर्ष एयरपोर्ट चाहिँ सञ्चालन गर्ने भन्ने लागेको पनि 2 वर्ष भइसक्यो। अहिले पनि अब त्यसको 75% मात्रै सम्पन्न भएको छ भन्ने हुन्छ। त्यस कारणले कुनै चिजहरू निरन्तर छन्, नयाँ नौलोपन धेरै चाहिँ देख्न सकिन्छ छैन। तथापि मैले अघि भने कृषि र स्वास्थ्यमा अलिक बढी लगानी गर्ने हो कि भन्ने जस्तो देखाइएको छ। कृषि र स्वास्थ्यमा लगानी गर्नुपर्ने आवश्यकता त देखिएको छ, तर बारम्बार रूपमा यो कुरा उठिरहन्छ। हामीले बजेट पनि विनियोजन गर्छौँ हरेक आर्थिक वर्षमा, तर कृषिलाई इनोभेसन गर्ने कुरामा खासै सरकारको ध्यान जान सकेको देखिँदैन र यो नीति तथा कार्यक्रममा यसलाई इनोभेसनतर्फ, आधुनिकीकरण गर्नेतर्फ त्यति ध्यान जान नसकेको जस्तो देखिएको हो। अब 2-3 कुरा थिए, जस्तै गाउँमा ग्रामीण भेग छोडेर जुन युवाहरू विदेश जानुभयो अथवा सहर आउनुभयो, खेती उत्पादन घट्यो, के कारणले घट्यो भन्दाखेरि त्यो कारण हामीले औल्याउनु। जस्तै कृषिको र रोजगारी यदि गर्ने हो भने त्यहाँ चाहिँ
ग्रामीण भेगमा शिक्षा र स्वास्थ्यको आधारभूत गुणस्तर पनि सहरमा छुट्टै भयो भने बल्ल त्यहाँ संलग्न हुने त्यहाँ काम गर्ने युवाहरूले आफ्ना बच्चा बच्ची गाउँमा पढाएर गाउँमै चाहिँ उद्योग धन्दा र व्यावसायिक कृषि खेती गर्छन्। त्यो पक्षलाई त्यति समेटिएको छैन। तथापि मैले भनिहालेँ नि, अब यो चाहिँ के महत्त्वाकांक्षी छ, यो चुनावी निर्वाचनको घोषणापत्र जस्तो छ। तर अब हामीले देख्यौँ सरकारले 10 महिनासम्म, त्यो कोरोना त पछि आयो, कोरोना आउनुभन्दा अगाडिकै सरकारको गतिविधिहरूले राजस्व कम भएको, लगानी कम भएको, वैदेशिक सहायता पनि 80% मात्रै नै थियो, रोजगारीका अवसरहरू सिर्जना भएका थिएनन् र सरकारको आफ्नो कार्य गर्ने शैली र कार्य खालको थियो। किनभने 2 वर्षसम्म यत्रो झनै बिग्रिआएको सरकारले शासन गर्दाखेरि पुँजीगत खर्च नहुनु, बालुगत खर्च भनौँ सरकारले छुट्याएको बजेट खर्च नहुनु चाहिँ एकदम नराम्रो मानिन्छ। किनभने सुरुवातको वर्ष भए सपना देखाउनुपर्छ भन्ने जुन कुरा छ, अब कति सपना देखाउनु छ भने त्यस कारणले अब यो मैले देखेको त्यो अर्थमन्त्रीलाई यसको बजेट बनाउन चाहिँ हुनै पर्ने त्यहाँ चाहिँ महत्त्वाकांक्षा धेरै ठुला कुराहरू बाँकी आशा गरौँ फेरि पनि त्यसले त्यो बजेटमा दुईवटा कुरा छ। नेतालाई अलि राम्रो गर्न खोजिएको छ, त्यही पुराना महत्त्वाकांक्षी आयोजनाको कुरामा अलिकति भाषा अलिकति परिमार्जित गरेर सफ्ट बनाइएको छ। तर फेरि पनि निजी क्षेत्रलाई, त्यति निजी क्षेत्र चाहिँ हाम्रो समृद्धिको सहयात्री हो भन्ने हिसाबले काम गरेको चाहिँ त्यति देख्दैन र अहिले सरकार यति दिनसम्म पनि स्टिमुलस प्याकेज ल्याउन सकेका छैन र आगामी वर्षमा पनि अब साउन भदौ अब मङ्सिरसम्म पनि यो कोरोनाको सङ्क्रमणको केही न केही असर भइराख्ने भावनाले अहिले डुब्न लागेको निजी क्षेत्रहरूलाई हामीले कसरी उनीहरूलाई पनि लाम, किनभने कसरी रोजगारी भन्ने कुरा त्यति स्पष्ट रूपमा देखिन्छ छैन। सरकारले सबै आफै गर्ने, सबै हामी गर्छौँ भन्ने देखेको, तर हामीले याद के राख्नुपर्छ भने हामी त हाम्रो देश जस्तोमा अब इभन शिक्षा र स्वास्थ्यको भूमिका नीतिलाई सान गर्ने खालको र पर्मानेन्ट संरचना हाम्रो चाहिँ स्थायी सरकार भनेको कर्मचारी संयन्त्र हो, त्यसलाई पनि उत्साह दिने खालको तलब मात्रै हो त्यसको लागि आर्थिक सोलिड कार्यक्रम देखेको छैन। तर लोक रिजाइन गर्ने पपुलर कार्यक्रमहरू गत 2 वर्ष दिन्थ्यो, त्यसैको निरन्तरता छ। हजुर, अब यो भनिरहँदा प्रशासकीय खर्च घटाउनु पर्ने अवस्था देखिएको छ। जस्तो लामो समय लकडाउन भएको कारणले निकै अर्थतन्त्रमा असर गरेको छ। प्रशासनिक खर्चहरूलाई हामीले घटाउन सकेनौँ भने, सार्वजनिक खर्चलाई कटौती गर्न सकेनौँ भने नेपालको अर्थतन्त्र टाट पल्टिन्छ भनेर विश्लेषण पनि गरिरहेको छ। यस्तो अवस्थामा अब यो प्रशासनिक खर्चलाई कटौती गरेर उत्पादन र रोजगारीका क्षेत्रलाई बढाउनको लागि कस्ता किसिमका नीति आउनुपर्ने थियो र सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ तपाईलाई? त सरकारले भनेको छ बुधा 36 को 6 मा हो कि 6 मा एउटा नीति हेर्नु भने प्रशासनिक फजुल खर्च घटाउने अनि उत्पादनमूलक र रोजगारीमूलक क्षेत्रमा चाहिँ लगानी गर्ने, सुशासन कायम गर्ने, फेरि पुराना प्रोजेक्टहरूलाई रिभ्यू गर्ने, पुनर्प्राथमिकरण गर्ने भनिएको छ। त्यो भाषा चाहिँ भनेको, तर तपाईँले हेर्नुहोस् हाम्रो किरण विश्वविद्यालय अलरेडी एउटा विश्वविद्यालय छ, त्यसैलाई चाहिँ सुधार गरेर संसारको एउटा चाहिँ कम्पिट गर्न सक्ने विश्वविद्यालय बनाउनु छोडेर हामी अर्को विश्वविद्यालय खोलेछौँ। अहिले भएका अञ्चल अस्पतालहरू, साबिकका अञ्चल अस्पतालहरू र अहिले दाङमा चाहिँ हाम्रो डेटामा चाहिँ हस्पिटलहरू बन्दैछन्, तिनीहरूलाई अथवा महाराजगञ्जमै त्यस्तो पूर्वाधारहरू बन्दैछन्, तिनलाई सम्पन्न गराएर भएका जिल्ला अस्पताल, अञ्चल अस्पताललाई सुधार्न जानुभन्दा फेरि थप 5 एकदम ठुलो अस्पताल बनाउनु अनि थुप्रै संरचनाहरू फेरि आयोगहरू कमिसनहरू खारेज गर्छौँ भन्ने छैन। नीतिमा के गर्नुपर्छ भने हामी अब यो जति पनि हाम्रा अनुत्पादक विकास समितिहरू छन्, अनुत्पादक आयोगहरू छन् र पोलिटिकल एपोइन्टमेन्ट गर्ने थुप्रै पोस्टहरू छन्, त्यो पोलिटिकल एपोइन्टमेन्टलाई गाडी चाहियो, टुल चाहियो, स्टाफ चाहियो, त्यो कुराहरू चाहिँ जुन अलिकति नीतिमा आउनुपर्छ त्यो कुरा एउटा आएन। अर्को कुरा, उहाँहरूले अहिले 2 वर्ष सरकार चलाउनुभयो र महत्त्वाकांक्षी स्वप्नदर्शी योजना लिएको सुरुमा सबैले स्वागत गरेको थियो, तर ती आयोजना नै सरकार हुँदाखेरि के कारणले चाहिँ उनीहरूलाई हामीले पुँजीगत खर्च गर्न सकेनौँ
हामीले डेलिभर गर्न सकेनौँ, हामीले जनतामा आश्वासन दिएका कुराहरू समयमा पुरा गर्न किन सकेनौँ, कहाँनिर नीतिगत अप्ठ्यारा थियो, कहाँनिर संरचनागत अप्ठ्यारा थियो, त्यसलाई सुधार हामीले यसरी यसरी गर्छौँ भन्ने त्यो सुधारात्मक कुराहरू चाहिँ आएको छैन। धेरै नाराहरू नै र शब्द जालहरू भरिएको छ। त्यस कारणले हामीले आशा गरौँ आगामी दिनमा जसरी अब कृषिमा कृषि मन्त्री चाहिँ गर्छु भनेर आउनुभएको छ, उहाँले केही योजनाहरू चाहिँ लिएर आउनुभएको छ, तिनीहरू कार्यान्वयनमा जाउँ र बढी यो चाहिँ नीति तथा कार्यक्रमको यो पपुलिस्ट नीति तथा कार्यक्रमको र निरन्तर आइरहेका जुन पपुलिस्ट कुराहरूको नीति तथा कार्यक्रमको कार्यान्वयन पक्ष हेर्नु पर्ने, तर कतिको प्राथमिकता दिएको छ भन्ने कुरा आगामी बजेट एलोकेसनमा चाहिँ बढी चाहिँ यसमा गर्न सकिन्छ। हजुर डाक्टर साहब, जस्तो अब पूर्वाधार विकासलाई अहिलेको नीति तथा कार्यक्रमले बढी प्राथमिकता दिएको जस्तो देखिन्छ। विगतको बजेटका नीति तथा कार्यक्रम तथा बजेटमा भन्दा यस वर्ष पूर्वाधार विकासका कुरालाई बढी प्राथमिकता दिएको हो होइन? अब भनिएको छ भन्ने त पहिले पनि भनेको थियो, ट्रान्समिसन लाइन पनि पहिले भनिएको थियो, तपाईँको रेल पनि भनिएको थियो। अब सम्पन्न नभएका आयोजनाहरूलाई प्रदेश स्थानीय र केन्द्रले सम्पन्न गर्ने भनेको थियो। हाम्रा गौरवका आयोजनाहरूको चाहिँ सम्पन्न गर्ने, एयरपोर्टसम्म सबै भनेकै थियो, पुरानै कुरा भनेको। तर अब यसले के देख्छ भने संरचनागत सुधार र बजेट कति एलोकेट गर्नुहुन्छ त्यसमा मात्रै भर पर्छ। तपाईँले हावादारी कुरा राख्न सक्नुहुन्छ अहिलेलाई नीति तथा कार्यक्रममा, तर अब आउने बजेटमा कति रकम जुटाउनुहुन्छ र त्यो कार्यान्वयन गर्ने चाहिँ संयन्त्रको निर्माण कसरी गर्नुहुन्छ, त्यसलाई उत्साहित कसरी गर्छ, त्यसमा चाहिँ भर पर्ने हो र निजी क्षेत्रलाई कति सहभागी गर्नुहुन्छ। त्यस कारणले अहिले नीति तथा कार्यक्रम चाहिँ यसरी धेरै पब्लिस नल्याएको भए पनि हुन्थ्यो र यो जुन त कोभिडको असरले चाहिँ यो आर्थिक वर्ष पुरा मात्रै देखिएको थियो। अब असारपछि साउनपछि मानौँ हाम्रो देशमा अब कोभिड चाहिँ सकियो, कोभिड लाग्दैन, त्यस्तो कुनै पनि असर हुँदैन भन्ने खालले बजेट आएको छ। त्यसलाई मैले अघि नै भनेको क्षेत्र जुन असर गरेको छ त्यसलाई कसरी सहयोग गर्ने भन्ने कुरा पनि त्यो बजेटमा आउला आशा गरौँ। तर म समग्रमा के भन्न चाहन्छु भने यसरी महत्त्वाकांक्षी र पहिले पनि महत्त्वाकांक्षी राखेर निरन्तर रूपमा जुन दिएर व्यवस्था बजेटहरू नीति तथा कार्यक्रम ल्याइएको छ, अब यदि भविष्यको नीति तथा कार्यक्रम यदि हामीले सम्पन्न गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ भनेदेखि जनतामा निराशा आउँछ र जनताले चाहिँ सरकार र राजनीतिक दलप्रति चाहिँ अनास्था गर्छन्, आस्था गर्दैनन्, भरोसा गर्दैनन् र भोलि हामीले जतिसुकै राम्रो काम गर्छौँ भन्दा भने पनि त्यसमा प्रत्याहार गर्दैनन्। त्यो भनेको अल्टिमेटली चाहिँ लोकतन्त्रलाई नै त्यसले चाहिँ असर गर्छ। त्यस कारणले कार्यान्वयन गर्न सक्ने रियलिस्टिक कार्यक्रमहरू मात्रै ल्याएको भएर यो कोरोनापछि रोजगारीको लागि कृषि, स्वास्थ्य, शिक्षा र रोजगारी उत्पादन गर्ने चाहिँ उद्योग र पूर्वाधारलाई फोकस गरेर चाहिँ अब आगामी दिनमा बजेट आओस् अनि त्यसपछि बढी त्यसमा चाहिँ त्यसको चाहिँ अलिकति त्यसमा कमेन्ट चाहिँ त्यति बेला होला। हजुर, अब यो पूर्वाधारका कुराहरूमा जोड दिइरहँदा बजेट छुट्याइरहँदा हामी टेक्नोलोजी र प्रविधिको कुरामा चुकेको हो। अब यसो छ, टेक्नोलोजी र प्रविधिको कुरा होइन, टेक्नोलोजी दुईटा चिज हुन्छ। टेक्नोलोजी ल्याउने सरकारले पनि ल्याउन सक्छ, निजी क्षेत्रले पनि ल्याउन सक्छ। चाहे स्वदेशी अथवा विदेशी लगानी गर्नुभयो र त्यो लगानी वातावरण भयो भने प्रविधि चाहिँ त्यही आउँछ र प्रविधि ल्याएर पनि मात्रै पुग्दैन, फेरि प्रविधि प्रयोग गर्न सक्ने सिप भएको जनशक्ति पनि उत्पादन गर्नुपर्ने हुन्छ। अहिले हामीले देख्यौँ अनलाइन एजुकेसन गर्ने भनेर लागेको छ, तर हाम्रो धेरै शिक्षक साथीहरूलाई त्यो अनलाइन सम्बन्धी सिप ज्ञानहरू दिलाइएको छैन। त्यस कारणले अनलाइन एजुकेसन भनेर केन्द्रमा मन्त्रालयमा भनेर मात्रै भएन कि त्यो ग्रामीण परिवेशमा, स्कुल परिवेशमा काम गर्ने हुँदा चाहिँ जनशक्तिको चाहिँ त्यो बारेमा क्षमता सिप छ कि छैन र त्यो त्यहाँ त्यो किसिमको पूर्वाधार छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब जति सक्दो तपाईँले चाहिँ निजी क्षेत्रलाई फेरि लगानीको माहौल निजी क्षेत्रलाई प्रबन्धन गर्नुभयो भनेदेखि र जनताको सिप विकासमा ध्यान दिनुभयो भने बल्ल प्रविधि चाहिँ प्रविधिको प्रयोग।
हजुर, अब यो नीति तथा कार्यक्रममा आइरहँदाखेरि धेरै श्रमिक असहाय अहिले जुन लकडाउनको समयमा भएका कारणले काम गर्न पाइरहेका छन् उनीहरूले राहत प्याकेज सम्बन्धी नीति तथा कार्यक्रम आउँछ कि भनेर निकै अपेक्षा गरेका थिए, तर त्यसको साटो उल्टो कारबाही सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत भयो भनेर निकै गुनासो गरिरहेका छन् ती श्रमिक असहाय वर्गहरूले। ती श्रमिक असहाय जुन चपेटामा परिरहेका छन् अहिलेको नीति तथा कार्यक्रमले ती गरिब असहायलाई थप चपेटामा पार्ने किसिमको नीति प्रस्तुत भएको हो। अब अहिले सरकारको जुन नीति कार्यक्रम के देखियो भने यो आउने आगामी आर्थिक वर्ष अर्थात् साउन 1 गतेदेखि हाम्रो देशमा कोरोनाको कुनै पनि असर छैन। हामी एकदम सुरक्षित छोडेका छौँ। हाम्रा केही साथीहरू विदेश आउनु भएको छ। अब उत्पादनमा लागेर जानुपर्छ, हामीसँग कोरोनाको केही पनि छैन भन्ने जस्तो हिसाबले चाहिँ नीति कार्यक्रम आएको छ। अथवा हुन्छ अब यो नीति कार्यक्रम आगामी वर्षको लागि हो, तर मेरो विचारमा आगामी वर्षमा पनि यो कोरोनाबाट हाम्रो देशमा अथवा बाहिरी कारणले गर्दाखेरि पर्ने प्रभाव रहन्छ। उदाहरणको लागि हाम्रो व्यापार बाहिरसित हुने व्यापारमा शिथिलता आउँछ, हाम्रो विप्रेषण कम आउँछ, अनि त्यसपछि गएर हाम्रो पर्यटकहरू कम आउँछन् र हामीलाई हुने अनुदान र अब सफ्ट लोन पनि कम आउन सक्ने सम्भावना हुन्छ चुनावलाई चाहिँ। तर मुख्यतया हामीले जुन हाम्रो रोजगारीका अवसरहरू सृजना गर्ने, हाम्रो ढुकुटी भर्ने, हाम्रो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ सहयोग गर्ने, विप्रेषण पर्यटन र अन्तर्राष्ट्रिय व्यापारले त्यसमा असर हुन्छ। त्यो असरले अरू क्षेत्रमा कहाँ कहाँ असर गर्छ र व्यापक रूपमा मान्छेहरूको बेरोजगारीको सङ्ख्याहरू उत्पादन हुन्छ र मान्छेहरू बेरोजगार भएका लगानी दिएका मान्छेहरूलाई आगामी दिनमा कसरी उद्धार गर्ने भन्ने कुरामा चाहिँ त्यति बजेटले चाहिँ दिएको थियो। त्यसैले बजेट हेर्दाखेरि अब हामी पनि पाउने कोरोनाको कुनै पनि छैन, कोरोनाले गरेको अलिकति इम्प्याक्ट छ, त्यसमा चाहिँ सम्बोधन गरेर गयो भने हामी चाहिँ हाम्रो अर्थतन्त्र टङ्ग्रिन सक्छ भन्ने हिसाबले आएको छ। तर त्यस्तो होइन। यहाँले जुन हेर्नुभयो अब यो अब जुन राहत पाउने वर्ग छ अब झन् पछि ठिक छ, अहिले 50 बेला बेरोजगार भएका मान्छेहरू छन्, यति कहाँबाट खाने भन्ने हुन्छ, रोजगारी कसरी प्राप्त गर्ने भन्ने हुन्छ। उत्पादन भएर अहिले स्टोरमा लागेको मान्छे नगद बन्द गर्नेमा भइरहेको छ, तर त्यो उत्पादन सकेपछि खेतबाट बजारबाट श्रम गरेर लिएर आउनुपर्ने त्यो अवस्थामा अझ भुकमरीको अवस्था हुन्छ। त्यति बेला यी अहिलेका भइरहेका अथवा यो कोरोनाको अझ बढी सङ्क्रमण बढेर हुने असरहरूले श्रमजीवीमा, मजदुरमा, कर्मचारीमा, किसानमा, बेरोजगार भएका युवाहरूमा कस्तो असर पर्छ त्यसलाई सम्बोधन गर्ने खालको निजी क्षेत्रमा जस्तै लगानी गरेर यत्रो रोजगारीका अवसरहरू सूचना गरेको छ। भोलि त्यसले ब्याङ्कको ब्याज तिर्न सक्दैन, ब्याङ्कको सावा ब्याज तिर्न सक्दैन, कर्मचारीहरूलाई तलब दिन सक्दैन, लगानी पुरै छ। यो कसरी चाहे तपाईँले निजी क्षेत्रको हेर्नु हेर्न सक्दैन, हेर्नु निजी अस्पतालकै कुरा गर्नु भने करिब 100 अर्ब चाहिँ लगानी गर्छ। यहाँ चाहिँ 16,000 कार्यालयले काम गर्दा रहेछ। यीहरूको चाहिँ अब व्यवसाय अब रोजीरोटी कसरी भन्ने यो खालको प्याकेज चाहिँ साउनपछि हुन्छ भन्ने नीति कार्यक्रमले प्रत्याशित गरेको छैन। तर अब आशा गरौँ बजेटमा अहिलेको बजेट ल्याउला अथवा छुट्टै एउटा स्टिमुलस प्याकेज लिएर आउँछ कि त्यो चाहिँ हेर्न बाँकी छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। माउन्टेन टेलिभिजनको यहाँका सम्पूर्ण दर्शकहरूलाई र यहाँ काम गर्ने साथीहरूलाई फेरि पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित राख्नुहोला। हस्, नमस्कार, धन्यवाद, जय नेपाल। दर्शकबिन उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल। विशेष गरी पूर्वाधार विकासलाई बढी प्राथमिकता दिएको छ सरकारले। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पूर्वाधार विकासलाई बढी प्राथमिकता दिएको छ र अब कस्तो कुराहरूलाई परिमार्जन गर्नुपर्छ, साथै आजसम्म नबनेका भौतिक पूर्वाधारका कुराहरू आर्थिक वर्ष 77-78 को बजेट सँगै यो आयोजनाले पूरा गर्ने अपेक्षा पनि लिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमबाटै अर्थशास्त्रीहरू, पूर्व अर्थमन्त्रीहरू, त्यस्तै आयोग तथा योजनाहरूका प्रमुखहरू कसरी लिइरहेका छन्, कस्तो नीति तथा कार्यक्रम आयो, पहिलाको तुलनामा के फरक छ, अबको नीति तथा कार्यक्रम कतिको प्रभावकारी होला, यो विषयमा हामीले केन्द्रित रह्यौँ।